आदरणीय दर्शकवृन्द नमस्कार। नाइस टकमा हार्दिक स्वागत छ। नाइस टेलिभिजनको प्रस्तुति कार्यक्रममा नाइस टकमा हामी विभिन्न व्यक्तिहरूसँग छलफल परामर्श संवाद गर्दै आइरहेका छौँ। फरक विषयमा फरक व्यक्तित्वहरूसँग विभिन्न विषयमा छलफल गर्दै आइरहेका छौँ। आज पनि विशेष गरिकन सिङ्गो विश्व नै कोरोनासँग लडिरहेको अवस्थामा कोरोनासँग सम्बन्धित रहेर हामी आजको छलफल केन्द्रित गर्न गइरहेका छौँ। कोरोना महामारीको अवस्थामा केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार बीच कस्तो समन्वय हुनुपर्छ। अब लगत्तै नेपाल सरकारको बजेट पनि आउँदैछ। नीति तथा कार्यक्रममा कस्ता कुराहरू समावेश गर्नुपर्छ भन्ने विषयमा हामीहरू छलफललाई केन्द्रित गराउन गइरहेका छौँ। आज हाम्रो छलफलमा हुनुहुन्छ स्थानीय स्वशासनसँग सम्बन्ध रहेर विगत 3 दशकभन्दा बढी लामो समयसम्म काम गर्नुभएका विशेषज्ञ गुरु सुवेदी हुनुहुन्छ। उहाँसँग र विशेष गरिकन नेपाल सरकारसँग लामो समयसम्म काम गर्नुभएका प्राध्यापक डाक्टर नारायण थापा हुनुहुन्छ। विशेष गरिकन कोरोनाको सन्तास र योसँग सम्बन्धित रहेर स्थानीय सरकार, केन्द्रीय सरकारले गर्नुपर्ने कामको विषयमा कुराकानी केन्द्रित गर्नेछौँ। ढिला नगरी उहाँहरूलाई म स्वागत गर्न गइरहेको छु। यहाँहरूलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? हजुर, ठिक छ। विशेष गरिकन गुरु सर, हजुर, पछिल्लो परिस्थिति विगत 41 दिनदेखि सिङ्गो देश लकडाउनमा छ। कोरोनाको सन्तास विश्वभर नै छ। यो अवस्थालाई यहाँले कुन रूपमा हेर्नुभएको छ? एकदम राम्रो प्रश्न गर्नुभयो। अब अहिले कोरोना अर्थात् कोभिड-19 को कारणले संसारभर एउटा ठुलो महामारी, एउटा सन्तासै फैलिएको छ। खास गरी चाइनाबाट यसको प्रारम्भ भयो। अहिले त इपिसेन्टर चाइना पहिले थियो, अहिले युरोप यसको चाहिँ ठुलो अहिले त्यस्तो भएको छ। त्यसैले धेरै मान्छेहरूको क्याजुअलिटी पनि भयो। हामी समाचारहरू सुनिरहेछौँ। यो बेला राम्रो कुरा भन्नुपर्छ, गुड लक भन्नुपर्छ कि नेपालमा हिजोको तथ्याङ्क अनुसार चाहिँ 59 जना मान्छे सङ्क्रमित भएका छन्। तर कसैले पनि कोरोनाको कारणले अहिलेसम्म ज्यान गुमाउनु परेको छैन। त्यो हाम्रो लागि सौभाग्यको कुरा पनि हो। तर सन्तास ठुलो छ। मुलुक लकडाउनमा छ। हामी पनि त्यसरी नै बसिरहेका छौँ। अब अपेक्षा छ बिस्तारै सरकारले यसलाई अलिकति खुकुलो पारेर जान्छ कि भन्ने हामी अपेक्षा गरिरहेका छौँ। डाक्टर साहब, यहाँले कुन रूपमा लिनुभएको छ कोरोनाको सन्तास र यस पछाडिका भइगरेका गतिविधिलाई? हजुर, यसमा चाहिँ अब यसको ब्याकग्राउन्डको विषयमा हाम्रो गुरु सरले राखिसक्नु भएको छ। विशेष त नेपालमा एउटा सजगता जुन अपनाइयो, नेपाल सरकारले समयमै सजगता अलिकति लेट भयो भन्ने केही गुनासो आए तथापि चाहिँ समयमा यो हामीले अनुभूति गर्नुपर्छ। समयमै चाहिँ यसमा चाहिँ ध्यान दिएको हुनाले र हामीले जुन एउटा जुन सिमाना बन्द गर्नदेखि लिएर विभिन्न यातायातका साधन, हवाई यातायात समेत चाहिँ बन्द गर्नदेखि लिएर लकडाउनको कार्यक्रम जुन चाहिँ नेपाल सरकारले ल्यायो समयमा नि, त्यसले गर्दाखेरि हाम्रो यो जुन सङ्क्रमण हुने गति हो त्यो चाहिँ अत्यन्तै कम रह्यो। जसले गर्दाखेरि आज हामीलाई जे होस् एउटा कोरोना को चाहिँ सन्दर्भमा हामी चाहिँ विजय हासिल गर्नेतर्फ अग्रसर छौँ भन्ने हामीलाई लागेको छ। र गर्नुपर्ने कामहरू धेरै छन्। त्यसमा मैले फोकस अहिले चाहिँ के भन्दाखेरि अब यसलाई चाहिँ अल्पकालीन, मध्यकालीन र दीर्घकालीन रूपमै सोच्नुपर्ने हुन्छ। त्यस विषयमा चाहिँ हामी छलफल गर्दै जाउँला। तथापि अहिलेसम्मको चाहिँ जुन क्रियाकलापहरू छन् यसमा केही कमी कमजोरी, केही राष्ट्रिय चाहिँ हाम्रा परिवेशमा केही राजनीतिक चाहिँ केही समस्याहरू देखिए तापनि तथापि कोरोनाको सन्दर्भमा हामी नेपालीहरू एकजुट छौँ। यो हाम्रो अत्यन्तै सन्तोषजनक चाहिँ हाम्रो उपलब्धि हो भन्न सकिन्छ। जस्तो गुरु सर, म यहाँतर्फ जान लाग्छ है। जस्तो कि कोरोनाको मनोवैज्ञानिक असर हरेकमा छ, विश्वका सबैमा छ, सबै देशमा, सबै व्यक्ति मानिसहरूमा छ। यद्यपि त्यो भइरहँदा शारीरिक रूपमा एक हिसाबले असर परे तापनि मनोवैज्ञानिक रूपमा हरेक हिसाबले परिरहेको छ। यसको अल्पकालीन अवस्थामा त परि नै हाल्यो। दीर्घकालीन असरका रूपमा कस्तो असर पर्ला जस्तो लागिरहेको छ यहाँलाई?
एकदम राम्रो प्रश्न गर्नुभयो। यो धेरै ठाउँमा अहिले यो प्रश्न गरिने गरिन्छ। अहिले अब भनौँ न, हामीलाई थाहै थिएन सोसल डिस्टेन्सिङ भन्ने कुरा हामीलाई थाहै थिएन। कसरी मान्छेको फिजिकल डिस्टेन्सिङ, मान्छेको दूरी, सामाजिक दूरी कसरी कायम गर्नुपर्छ हामीलाई थाहै थिएन। हामी हात मिलाउँथ्यौँ, आलिङ्गन गर्थ्यौँ होइन। यस्तो हाम्रो परम्परा थियो, हामीले त्यसरी कुरा गऱ्यौँ। तर अहिले ठ्याक्कै अलिकति यो मानव व्यवहारमा पनि अलिकति परिवर्तन हुने खालको, यसले सिकाउने खालको केही कुराहरू अहिले यसले पनि ल्याएको छ। यो कोभिडबाट हामीले केही सिक्न पनि पायौँ। तर मूल कुरा के हो भने मान्छेमा एक खालको सन्तास अहिले पनि छ र विभिन्न विद्वानहरूका कुराहरूलाई हामीले हेर्ने हो भने, पढ्ने हो भने, उनीहरू विश्लेषकहरूको टेक्निकल्ली विश्लेषण गर्नुभएको छ उहाँहरूले, त्यसलाई हामीले हेर्ने हो भने यो जबसम्म यसको भ्याक्सिन जबसम्म आउँदैन तबसम्म यो रहिरहन्छ, जीवितै रहन्छ भन्ने कुरा उहाँहरूले गर्नुभएको छ। यो कन्टेक्स्टमा धेरै मान्छेहरू, हामीले अखबारमा सुन्यौँ नि कि मान्छेले आत्महत्या पनि गरिरहेछन् यसको सन्तासबाट। त्यो के हो त भन्दा त्यो मनोवैज्ञानिक ठुलो असर हो। त्यसो हुनाले अहिले बच्चाहरूलाई पढ्न सक्छ। जस्तो स्कुल अब तत्काल ओपन गर्नु पऱ्यो नि, तत्काल अब यो लकडाउन सकिएपछि स्कुल ओपन हुनलाई त्यति सजिलो होला र नहोला। त्यस कारण अहिले गभर्मेन्टले के गरिरहेछ, साइको सोसल काउन्सेलिङ भन्ने एउटा पार्टमा कुराकानी गरिरहेछ। त्यस कारणले यो काउन्सिलिङ गर्नु पर्यो मान्छेहरूलाई, अभिभावकलाई, विद्यार्थीलाई भन्ने छ। त्यसै गरी वृद्धलाई, एडल्टहरूलाई पनि यस्तो काउन्सिलिङ गर्नु पर्यो भन्ने खालको कुरा आएको छ। त्यस कारणले यसले एउटा मनोवैज्ञानिक त्रास चाहिँ जन्माएको छ। तथापि विश्व स्वास्थ्य सङ्गठनले भनेअनुसारको कुरा गर्ने हो भनेदेखि चाहिँ अलिकति हामीले यो दूरी कायम गरौँ, भिडभाडमा नजाउँ होइन, धेरै मान्छेहरूको ग्यादरिङमा हामी नजाउँ, त्यस्तो कुराबाट हामी अभोइड गरौँ। अनि शरीर सफाइदेखि लिएर हात धुने जुन प्रक्रिया छ त्यसलाई चाहिँ हामीले 20 सेकेन्डसम्म साबुन पानीले मजाले हात धुऔँ, सेनिटाइजरको प्रयोग गरौँ, मास्क लगाऊँ, मास्कको प्रयोग गरौँ। यी सबै कुराहरू जुन कुराहरू अहिले भइरहेछ नि त्यसले चाहिँ केही कुराहरू चाहिँ हामीलाई सिकाएको छ। त्यस कारणले अबको लकडाउन पछि पनि दुईवटा कुरा जरुरी छ। एउटा चाहिँ साइको सोसल काउन्सिलिङको कुराहरूको जरुरी छ, त्यो चाहिँ धेरैवटा डेभलपमेन्ट एजेन्सिजहरू गभर्मेन्टको तर्फबाट पनि त्यो कुरा हुनसक्छ। र अर्को कुरा चाहिँ अलिकति हाम्रो व्यवहारिक परिवर्तनको पनि आवश्यकता छ। हामीले हाम्रा आनी बानी र व्यवहारमा परिवर्तन गर्नुपर्ने छ। हिजोको जस्तो व्यवहार गरेर भएको छैन। त्यस कारण त्यो पार्ट पनि यसले सिकाइरहेछ। जस्तो म गुरु सरलाई नै प्रश्न जोड्न चाहेँ। जस्तो पछिल्लो समय कोभिड-19को प्रभाव प्रत्यक्ष रूपमा परिरहेको अवस्थामा स्थानीय सरकार र केन्द्रीय सरकार र प्रदेश सरकार बीच एउटा तालमेल नमिल्या हो कि भनेर पनि भनिएको छ। यद्यपि स्थानीय सरकारले आफ्ना जनताहरू आफ्नो ठाउँमा उद्धार गरिरहेको अवस्था छ। राहत वितरणमा पनि केन्द्रीय सरकार स्थानीय तहबीच अलिकति तालमेल नमिलेको भनेर भनिएको छ। यहाँले विगत लामो समयदेखि स्थानीय तहमै काम गरिरहेको, युद्ध स्तरमै काम गरिरहेको भएर यहाँले यो तालमेललाई अथवा समन्वय भएको छ अथवा भएको छैन, यो कुरालाई चाहिँ कुन रूपमा लिनुभएको छ? बडो राम्रो प्रश्न गर्नुभयो। यो बडो महत्त्वपूर्ण प्रश्न पनि हो यो प्रश्न, त्यसको लागि हार्दिक धन्यवाद छ। वास्तवमा सङ्घीयताको कार्यान्वयन कसरी हुन्छ भन्ने कुरा चाहिँ नि अहिले यो हेर्ने विषय पनि हो। हेर्नुहोस्, यो परीक्षण कालको अर्थात् परीक्षणको समय पनि हो यो, अघि भने सङ्घीयता भनेको 3 तहका सरकार छन्। ती 3 तहका सरकारको आफ्नै जिम्मेवारी भूमिका तोकिएको छ, कानुन संविधानले तोकेको छ। त्यस कारणले त्यो जिम्मेदारीलाई चाहिँ नि कसरी यिनीहरूले गर्छन्, पुरा गर्छन् भनेर अहिले हेरिरहेको अवस्था पनि हो र विश्लेषण गर्ने अवस्था पनि हो। हालाकि हामी संहिताको हकमा 3-4 वर्षदेखि हामी बल्ल अभ्यास गर्दैछौँ। तथापि यो अभ्यास गर्ने सिलसिलामा चाहिँ कसरी गर्छन् त यो महामारीमा तीनटै सरकारहरूले चाहिँ समन्वय कसरी गर्छन् भन्ने कुरा छ। 2-3वटा कुराहरू चाहिँ नि तपाईँलाई म भन्न चाहन्छु। अहिले केही मान्छेहरूले, केही विश्लेषकहरूले भन्ने गर्छन्, बाहिर हामी सुन्छौँ, पढ्छौँ, हेर्छौँ कि 3 तहको सरकारको समन्वय भएन भन्ने छ। तल स्थानीय सरकारको कुरा गर्नुहुन्छ भनेदेखि होइन, केन्द्रले चाहिँ नै हामीलाई समन्वय नै गरेन,
भन्ने एक खालको आरोप छ। प्रदेशको सुन्नुहुन्छ भने झन् ठुलो छ होइन, म कहाँ यो भएन, म कहाँ त्यो भएन होइन, त्यो कुराहरू हामी सुन्न पाउँछौँ। तर यसलाई हामीले कसरी हेर्नुपर्छ भने तपाईँ सिधा रूपमा हेर्नु, सङ्घीय सरकारको खास गरी पोलिसी मा उसले सपोर्ट गर्ने हो लोकल गभर्मेन्टलाई, अर्थात् स्थानीय सरकारलाई नीतिगत सपोर्ट गर्ने हो। अनि उसले जनशक्ति पनि सपोर्ट गरिरहेछ अहिले, त्यो पनि उसले सपोर्ट गर्ने हो यो महामारीको बेला। अब प्रदेश सरकारको पनि त्यही हो, उसले पनि प्रदेश अन्तर्गत पोलिसी सपोर्ट गर्छ, नीति सपोर्ट। त्यसै गरी उसले चाहिँ नि जनशक्ति लगायत अनि उसले चाहिँ नि समन्वयमा सहयोग गर्छ उसले, अनि मान्छे परिचालनमा र स्थानीय सरकारको परिचालनमा उसले सहयोग गर्ने हो। र अब स्थानीय सरकारको हामीले हेरिरहँदाखेरि अहिले उनीहरू चाहिँ नि मूल जिम्मेदारीमा चाहिँ स्थानीय सरकार छन् होइन सर, मूल जिम्मेदारी उनीहरूको छ अहिले। त्यस कारणले उनीहरूको के छ अहिले हेर्नु न, तपाईँले अहिले सरसर्ती हामीले 1 2 3 4 भनेर गन्ने हो भनेदेखि क्वारेन्टिन बनाऊ लोकल स्थानीय सरकारको जिम्मा, क्वारेन्टिनको व्यवस्थापन गर स्थानीय सरकारको जिम्मा, विदेशबाट कोही मान्छे आइरहेको छ त्यसको लगत राख होइन, त्यसको नेकी बदली ल्याऊ, त्यो उसको जिम्मा छ। त्यसै गरी होइन कसैलाई सङ्क्रमण देखिने पो भयो कि अर्थात् त्यस्तो आशंका भयो, स्वास्थ्यमा पुर्याऊ, स्वास्थ्य चौकीमा पुर्याऊ, स्वास्थ्य केन्द्रमा पुर्याऊ, अस्पतालमा पुर्याऊ, त्यो सबै उसको जिम्मा छ। अनि होइन यता चाहिँ नि अब लामो लकडाउन भयो, श्रमिकहरूले खान पाएनन्, असङ्गठित क्षेत्रका मजदुरहरूले चाहिँ भोकै बस्नु पर्यो भन्ने कुरा भयो, त्यसको जिम्मेदारी कसको भन्दाखेरि स्थानीय सरकार त्यस्ताको पनि लगत ल्याऊ, तिनलाई राहत पनि वितरण गर, खाना देऊ होइन, त्यो कुरा सुरक्षाको व्यवस्था गर। यावत कुरा जति हामी अहिले देखिरहेका छौँ सबै को रहेछ त मूल एक्टर भनौँ न, अब मूल एक्टर भनेको चाहिँ नि स्थानीय सरकार रहेछ। त्यस कारणले स्थानीय सरकार के भन्छ भने अस्ति तपाईँले विराटनगरको महानगरको मेयरको कुरा सुन्नुभयो भनेदेखि उहाँ विराटनगरमा अड्केर बसेका मान्छेहरू काठमाडौँ उता महानगरले पठाए यहाँ छिर्न पाएन भनेर उहाँहरूले के भन्नुभयो भने होइन हामीलाई चाहिँ नि हामी मोफसलमा छौँ भनेर केन्द्र सरकारले हामीलाई हेप्यो भन्ने खालको कुरा उहाँले गर्नुभयो। खैर केही गुनासोहरू आएका छन्, तर यसलाई हामीले चाहिँ कसरी हेर्नुपर्छ, विश्लेषकहरूको नजरले चाहिँ कसरी हेर्नुपर्छ भने कोभिड महामारीको अर्थात् यत्रो विश्व नै महामारीको बेला हामीले अहिले हामीसँग केही चुनौतीहरू छन्, तर हामी पनि केही कुरा सिक्दैछौँ। त्यस हुनाले म चाहिँ यसलाई के भन्छु अहिले भनेदेखि गर्दै सिक्दै सिक्दै गर्दै, यसलाई दुईतर्फीको प्रक्रिया जुन हामी भन्छौँ लर्निङ बाई डुइङ, डुइङ बाई लर्निङ, यो प्रक्रियाबाट हामी गइरहेछौँ। त्यस कारणले केही कुराहरू आइरहेका छन्, केही गल्तीहरू पनि भइरहेछन्, कसो सरलाई पनि केही कुरा केही कुराहरू भइरहेछन्, तर हामी चाहिँ नि यो दुईतर्फी प्रक्रियाबाट गइरहेको भएको हुनाले पनि चुनौती चाहिँ छ, तथापि हामीले डटेर सामना गर्नुपर्छ भन्ने हिसाब नै म देख्न चाहिँ। यही प्रश्नमा मैले गुरु सरको सबै कुराहरू सुने, त यो जुन उहाँकोमा केही विमति त छैन, तर एउटा स्ट्रङ यसलाई टु दि पोइन्ट हेर्दाखेरि के हेर्नुपर्ने हुन्छ नि, सङ्घले यसलाई ह्यान्डल गर्ने, किन यो महामारी हो, यो राष्ट्रको मात्र होइन, राष्ट्रको महामारी भनेपछि यो डिजास्टर एक किसिमको विपद, महामारी त चाहिँ विपद हो। यो विपदको घडीमा फेडरल गभर्मेन्टले सङ्घीय सरकारले चाहिँ ह्यान्डल गर्नुपर्छ र सबै कुराहरू चाहिँ नीतिगत रूपमा ह्यान्डल कसले गर्ने हो भनेदेखि सङ्घीय सरकारले गर्ने हो। र जे छ त्यो चाहिँ के भनेदेखि पुरा डिस्प्याच गर्नुपर्ने हुन्छ, मेन पावर डिस्प्याच, पैसा डिस्प्याच, के हो चाहिँ लजिस्टिक डिस्प्याच सबै गर्नुपर्ने, त्यसको कोअर्डिनेसन, इन्टरनेसनल कोअर्डिनेसन डाइरेक्ट चाहिँ के भनेदेखि फेडरल गभर्मेन्ट गर्छ। बिचको प्रोभिन्स भन्ने कस्तो हो भनेदेखि फ्लाइङ एक्सन र मोनिटरिङ एक्सन हो। अब खास गर्ने चाहिँ लोकल गभर्मेन्ट हो, त्यो लोकल गभर्मेन्टले आफै निर्णय गरेर सङ्घले गरेन सहयोग गरेन भन्ने होइन, यहाँको चाहिँ किन ह्यान्डल कसले लिएको छ भने हात अहिले सङ्घीय सरकार लिनुपर्छ। खै कति लिन सकेको छ त आफ्नो चाहिँ होला, त्यसका चाहिँ विश्लेषणात्मक पक्षहरू होलान्, तर लिनुपर्छ। त्यो केही हदमा लिएको पनि हो, तर फुल फिजमा लिन नसकेको है, त्यो हामीले देखेका छौँ। त्यसले गर्दा यसरी चाहिँ एक्सन गर्ने चाहिँ लोकल गभर्मेन्टले नै हो, त्यसलाई चाहिँ किन सपोर्टिङ गर्ने र मोनिटरिङ गर्ने कसले हो भन्दाखेरि फ्लाइङ रूपमै गर्ने कसले भन्दाखेरि प्रोभिन्सले हो, र ह्यान्डल गर्ने कसले हो भन्दाखेरि नीतिगत रूपमा ह्यान्डल गर्ने कसले हो भन्दाखेरि यो विपदको एउटा चाहिँ के भन्दाखेरि मेकानिजम नै हो कि संयन्त्र नै हो, यो विश्वभरि यही नै मान्यता हुन्छ। त्यसले गर्दा देख्नु भएको छैन ट्रम्पले
यसो गर्ने भनेपछि गलत कुरा भए पनि त्यहाँ चाहिँ 2-4 दिन त्यहाँ के हो त भनेर चाहिँ विरोध त आउँछ, तथापि एक्सनमा जान्छ। हेर्नुहोस् न, हामीलाई गलत जस्तो लाग्छ तर एक्सनमा जान्छ नि, त्यसले गर्दा ह्यान्डल फेडरलले गर्नुपर्ने हुन्छ। जस्तो कि गुरु सर, सरकारले 80 करोडको राहत बाँडे भनिरहेको अवस्था छ, तर साँच्चीकै गरी खाने वर्गलाई अत्यन्तै मारमा परिरहेको अवस्था छ। राहत नपाएर काठमाडौँमा बस्ने अवस्था भएन, त्यस पछाडि 100 किलोमिटर हिँडेर घर फर्कन बाध्य भए। यो भनिरहँदा, सरकारले यो भनिरहँदा तथापि जो विपन्न हो, जो गरी खाने वर्ग छ, जो मजदुर छ, उसले चाहिँ नपाइरहेको अवस्था छ। यसलाई चाहिँ तालमेल नमिल्या हो कि यसलाई चाहिँ कुन रूपमा लिनुभएको छ? धेरै राम्रो कुरा हो यो। हामीले पढ्यौँ, बुझ्यौँ, देख्यौँ होइन। यसलाई के भन्नुपर्छ भने हामी तिनै तहका सरकारहरूसँग तथ्याङ्क जुन अभिलेख राख्ने हाम्रो पद्धति हो नि, त्यो पद्धति चाहिँ सबभन्दा ठुलो कमजोरी हाम्रो त्यहाँ छ भनेर भन्नुपर्छ। जस्तो सङ्घीय सरकारलाई के थाहा हुनुपर्छ, काठमाडौँमा के थाहा हुनुपर्छ भने कि काठमाडौँमा श्रमिकहरू कति छन्। काठमाडौँमा नि त तत्त महानगर छन् होइन, उपमहानगर छन्, वडाहरू छन्, तिनका तलका युनिटहरू छन्। त्यहाँ थाहा हुनुपर्छ नि म कहाँ कति छन् असङ्गठित क्षेत्रका मजदुरहरू या काम गरी खाने मान्छेहरू कति छन्, कुन क्षेत्रमा काम गर्ने कति छन् भन्ने छ। जस्तो विदेशमा तपाईँ 15 दिन चाहिँ कुनै, जस्तो जापानको कुरा गरौँ न, म जाने भएँ भनेदेखि चाहिँ त्यहाँको पालिकाले मेरो रजिस्ट्रेसन पहिले गर्छ हो कि भने। हाम्रो कमजोरी भनेको चाहिँ हामीसँग तथ्याङ्क छैन। हामीसँग त्यो कुरा नभएको हुनाले सरकारलाई थाहा भएन कि कति मान्छे भए। तपाईँ अहिले प्रदेश 2 को कुरा हेर्नुहुन्छ भने त्यहाँ पालिकाहरूले राहत वितरण गर्दैछन्, तर त्यो राहत लिन जाने मान्छेहरूको लाइनमा चाहिँ नै घर भएका होइन, अलिकति हुने खाने यस्ता मान्छेहरू पनि राहत वितरणको लाइनमा छन्। त्यस कारण स्थानीय सरकारसँग पनि त्यसको तथ्याङ्क लगत केही पनि भएन। सेन्ट्रल गभर्मेन्ट अर्थात् फेडरल गभर्मेन्टसँग त्यस्तो खासै भएन। त्यो कारणले अहिले हामीले के बुझिरहेछौँ र देखिरहेछौँ भनेदेखि श्रमिक वर्ग को हो, कसलाई चाहिँ हामीले वास्तविक सपोर्ट अर्थात् सहयोग पुर्याउनु पर्ने, त्यो वास्तविक राहत दिनुपर्ने मान्छे चाहिँ को हो भन्ने कुरा चाहिँ हामीले थाहा नपाएको कारणले अहिले यो यस्तो कुरा भइरहेछ। नम्बर 1। नम्बर 2, तपाईँले बाटा हिँड्ने भन्नु, बाटा हिँडे। मान्छेले के सोचेका थिएनन् भने पनि के थिएनन् भने यो लकडाउन लामो जाला र अनि हामीले चाहिँ भोलि खानै नपाउने स्थिति पो हुने हो कि भन्ने चाहिँ सोचेका थिएनन् होइन। 1-2 हप्तामा यो सकिएला, त्यसबाट फेरि हामी काममा फर्किन्छौँ भन्ने थियो। तर विश्व परिवेश नै यस्तो भयो कि लामो लकडाउनबाट अझै भारतमा हेर्नु हो भने नि आजैसम्म थियो, त्यो चाहिँ अर्को 15 दिन अर्को थपिदियो उसले। भनेपछि हाम्रो पनि के हो त, हाम्रो पनि अब अहिले फेडरल गभर्मेन्टले भनिरहेको अथवा सङ्घीय सरकारले भनिरहेको कुरा चाहिँ हामी ट्राफिक लाइट सिस्टमबाट जान्छौँ भनेर भनेको छ, ग्रिन जोन, येलो, यो तरिकाले हामी अब लकडाउनलाई हेर्छौँ भनेर भनेको छ। त्यस कारणले यो पनि कति जान्छ भने थाहा भएन। त्यस कारण मान्छे रातारात हिँडे। अब यसमा फेरि समन्वय भएन। के समन्वय भएन कि स्थानीय सरकार, प्रदेश सरकार अनि सङ्घीय सरकारको बिचमा त तालमेलै भएन यसमा। हेर्नु त, मान्छे अगाडि सरेर, नेताहरू अगाडि सरेर मेरा चाहिने मान्छे हुन् म पुर्याउँछु भनेर एक खालको यहाँ त दौडादौडी भयो। अनि म देखिने भन्ने हिसाबले पनि भयो। मेरा मतदाता भन्ने त्यो होइन नि, त्यो कुरा चाहिँ होइन नि त। त्यो चाहिँ हुनुपर्थ्यो के भने स्थानीय सरकार र प्रदेश सरकारको बिचमा चाहिँ नि सङ्घीय सरकारको राम्रो समन्वय भएको थियो भनेदेखि चाहिँ कसरी लाने, कहिले लाने, के माध्यमबाट लाने, कुन प्रक्रियाबाट लाने, भिड पनि जम्मा हुन पनि नदिने, तर उनीहरूलाई अप्ठ्यारो पर्न पनि नदिने गरी लान पर्थ्यो। त्यो कुरा त भइ नै सक्यो। त्यस कारणले अब त्यतातिर चर्चा गरेर अर्थ छैन। त्यसमा पनि एउटा समन्वयको चाहिँ ठुलो ग्याप रह्यो, अभाव रह्यो भन्ने कुरा चाहिँ हामी सहज रूपमा त्यसलाई देख्न सक्छौँ। तर केही मान्छेहरूले बहुत दुःख पाए, जो हामीलाई पनि पीडा भयो। जस्तो कि तपाईँ विगत लामो समयदेखि स्थानीय तहमै बसेर विभिन्न कामहरू गर्नुभएको छ। यो हिसाबमा हेर्नुपर्दा स्थानीय तहहरूको अवस्था यहाँले ठ्याक्कै कस्तो पाउनुभयो? होइन, मैले अघि नै पनि भने स्थानीय तहहरू भने चाहिँ अहिले फ्रन्टलाइन वर्करको रूपमा उसले काम गर्ने हो, अगाडि उसले काम गर्छ र स्थानीय तहको अहिले मेजर प्रमुख भूमिका पनि अहिले छ। मैले अघि भने थुप्रैवटा काम उसले गर्नुपर्ने छ क्या अहिले। जस्तो अहिले हेर्नु न, अहिले हेर्दाखेरि हाम्रो के रहेछ त,
मुलुककै हाम्रो ओरिएन्टेसन अर्थात् हामी कतातिर हिँडिरहेछौँ भनेका रहेछौँ भने अहिलेसम्म हेर्दाखेरि यो बडो महत्त्वपूर्ण कुरा हो। बाटो, पानी, बिजुलीतिरमा हार्डवेयर अर्थात् भौतिक पूर्वाधारलाई मात्रै हामीले विकास भनेर छौँ। त विकास गर्नुपर्ने चाहिँ कहाँ रहेछ त? यसपालि हामीले यो कोभिड-19ले हामीलाई देखाइदिँदैछ विकास कहाँनिर गर्नुपर्ने छ भन्दाखेरि विकास स्वास्थ्यमा गर्नुपर्ने रहेछ, विकास शिक्षामा गर्नुपर्ने। यी जुन हाम्रा सामाजिक पूर्वाधार भनेर महत्त्वपूर्ण पूर्वाधारको रूपमा दुईवटा पूर्वाधारलाई हामीले हेर्छौँ, यता पो रहेछ त। अहिले भर्खर चेतना भया भने जस्तो अहिले भर्खर चेतना हुँदैछ कि शिक्षा र स्वास्थ्यमा पो लगानी त बढाउनु पर्ने रहेछ त। पहिलेदेखि थुप्रै विद्वानहरूले भन्दै आए कि शिक्षा र स्वास्थ्यमा तपाईँहरूको नजरै पुगेन है, बजेटै पुगेन भन्दै पनि कसैले टेरेन, कसैले मानेन। तर यो महामारीले के परिवर्तन हुँदैछ भनेदेखि शिक्षा र स्वास्थ्यमा पो बजेट त लगानी गर्नुपर्ने रहेछ। अहिले तपाईँले मैले यो कुरा किन भनिरहेको भने अहिले स्थानीय सरकारलाई के प्रेसर छ तपाईँलाई थाहा छ? उसलाई स्वास्थ्यकर्मी तालिम प्राप्त छैन। केमा तालिम प्राप्त छैन? त्यो पिपी भन्ने जुन छ नि लगाउनु पर्ने त्यो कपडा, त्यो लगाउन उसले कसरी लगाउने र त्यसको व्यवस्थापन डिस्पोजल भन्छ नि, त्यो डिस्पोजल कसरी गर्ने भन्ने पनि उसलाई ज्ञान छैन। नेपालमा सीमित मान्छेहरूसँग मात्रै रहेछ त्यो, जसले WHO बाट ट्रेनिङ प्राप्त गरेर अर्थात् WHOले नेपालमै अर्गनाइज गरेर ट्रेनिङ दिए त्यस्ता मान्छेहरूलाई। त्यहाँदेखि सुरु छ। त्यस हुनाले स्वास्थ्यको व्यवस्थापन, स्वास्थ्य क्षेत्रको व्यवस्थापन, स्वास्थ्य क्षेत्रको सुदृढीकरण, स्वास्थ्य क्षेत्रको सुदृढीकरणका लागि म्याक्रो प्लानिङ, माइक्रो होइन म्याक्रो प्लानिङ जस्ता कुराहरू पनि स्थानीय सरकारको ठुलो बृहत कार्यक्षेत्र। अब अर्को कुरा तपाईँ अहिले हेर्नु त, यत्रो लकडाउनका बेला विद्यार्थीहरू सबै घरमा छन् नि, साना क्लासदेखि अब एसई त भएकै छैन, ठुला क्लासका सम्मका विद्यार्थीहरू त घरमा छन्। त्यस कारण ती विद्यार्थीहरूलाई हामीले कसरी पढाउने भन्ने कुरा अहिले तपाईँले हेर्नुभयो भने शिक्षा मन्त्रालय र शिक्षा विभागले अहिले चाहिँ दूर शिक्षाको पद्धतिबाट, टेलिभिजनबाट, रेडियोबाट पढाउने सामग्रीहरूको उत्पादन, पहिले उत्पादन गरेकालाई फेरि मोडिफिकेसन गरेर अहिले चाहिँ घरमै पढाउने बन्दोबस्तको कुरा भइरहेछ। अझै यो लामो गयो भने भन्ने पनि छ। हिजो अस्ति तपाईँले फेडरल गभर्मेन्टको शिक्षा मन्त्रीको कुरा सुन्नुभयो भनेदेखि त अझै हामी अलि पछि अहिले लकडाउन खुल्ने बित्तिकै स्कुलहरू खुल्न सक्दैनन् भन्ने छ। हो, यसमा अब लोकल गभर्मेन्टको काम छ, अब स्थानीय सरकारको यहाँ काम छ क्या। त मेरा विद्यार्थीहरूलाई, मेरा बालबालिकाहरू जो घरमै बसिरहेछन्, यत्रो 1.5 महिना 45 आज 44-45 कति दिन हुन आँटिसक्यो हो होइन, तपाईँले अघि 41 दिन भन्नुभएको थियो क्या, 41-42 दिन। त यत्रो लामो समयसम्म विद्यार्थीहरूले पढ्न पाएनन्, घरैमा बस्नु पर्यो भनेदेखि एक खालको चाहिँ पीडा त उनीहरूसँग पनि भयो, सिक्ने हजुर मोनोटोनस पनि भए होइन। त्यस कारणले उनीहरूलाई कसरी हामीले चाहिँ पढाउने होला भन्ने कुरा पनि स्थानीय सरकारकै काँधमा छ र जिम्मेदारीमा छ। अहिले तपाईँले हेर्नुभयो भने केही स्थानीय सरकारले बहुत राम्रो काम गरेका छन्। वृद्धहरूलाई चाहिँ लामो समयदेखिका दीर्घ रोगीहरूलाई औषधि घरमै पुर्याउने काम पनि गरेका छन्। मल, बिउ, बिजन, अब तिमीहरू यता कृषितिर लाग्नुपर्छ तपाईँहरूलाई यो भनेर त्यो बाँडी पनि रहेछन्, हेर्नुहोस् है होइन। यस्ता काम पनि अहिले गरिरहेछन्। त्यो कुरा पनि त आखिर लोकल गभर्मेन्टले गर्ने रहेछ नि त। अनि यो क्वारेन्टिन व्यवस्थापन, त्यति व्यवस्थापन मात्रै गरेर भयो? उहाँ अहिले जति हाम्रा क्वारेन्टिनहरू छन् सबै ती क्वारेन्टाइनहरू स्कुलमा छन्। त्यो स्कुललाई अब यो सकिएपछि क्वारेन्टाइन भन्ने कुरा चाहिँ भोलि सकिएर सबै मान्छेहरू चाहिँ सही भएर फर्किसकेपछि स्कुल खोल्नु पऱ्यो नि। त्यो स्कुल खोल्नलाई त्यो स्कुललाई डिसइन्फेक्सन गर्नुपर्ने रहेछ, निर्मलीकरण। त्यो निर्मलीकरण गर्ने जिम्मा पनि स्थानीय सरकारकै छ। हेर्नुहोस् है, राहत वितरण, निर्मलीकरण होइन, मान्छेलाई उहाँ अस्पताल पठाउनेदेखि लिएर अनि बुढाबुढीलाई चाहिँ औषधि बाँड्नेदेखि लिएर उनीहरूको सामाजिक सुरक्षाको पैसाको कुरा पनि यतिखेरै आएछ। अर्को कुरा हेर्नु त, अब सरले भन्नुहुन्छ होला बजेट बनाउने कुरा पनि यतिखेरै उनीहरूको भएको छ। स्थानीय तहको लोकल प्लानिङ, बटम अप लेभल प्लानिङ गर्ने पनि यही बेला भएको छ भनेपछि स्थानीय सरकारको यो कोभिडको बेला यति धेरै ठुलो जिम्मेदारी हामी देख्छौँ। सेन्ट्रल गभर्मेन्ट र अर्थात् सङ्घीय सरकार र प्रादेशिक सरकारले लोकल गभर्मेन्टलाई डाइरेक्ट गरेका चिठी पत्र, पत्राचार, निर्देशन हेर्ने भने पनि ठुलो ठेलीमा हामी अहिले पाउन सक्छौँ। त उनीहरूकै रेस्पोन्सिबिलिटीलाई हामीले अहिले गणना गर्ने हो भने पनि अर्थात् स्थानीय सरकारको जिम्मेदारीको अर्थात् भूमिकाको कुरालाई पनि हामीले 1, 2, 3, 4 भन्ने हो भने अहिले 20-30 भूमिकाभन्दा माथि
सङ्ख्यामा नम्बरको हिसाबले हेर्ने हो भने त्यति सङ्ख्यामा उनीहरूले भूमिका निर्वाह गर्नुपर्ने अहिले अवस्था भएको छ। त्यस हुनाले गहनतम जिम्मेवारी चाहिँ स्थानीय सरकारकै छ। अर्को कुरा पनि म यहाँ जोड्न चाहन्छु, सरले पनि जोड्नुहुन्छ होला। यो स्थानीय सरकार यो कोभिड-19ले एउटा के परीक्षा गर्दैछ भने स्थानीय सरकारका पदाधिकारीहरू जनतासँग कति नजिक रहेछन्, कति भिजेका रहेछन्, कति सुख दुःखमा साथ दिने रहेछन् र यिनले चाहिँ साँच्चैको सेवा पुर्याउँछन् कि पुर्याउँदैनन् भनेर जनताले उनको ती पदाधिकारीहरूको परीक्षा लिने व्यवस्था या परीक्षण गर्ने व्यवस्था पनि अहिले नै अर्थात् यतिखेरै हो भन्ने चाहिँ नि यो टाइम चाहिँ छ। त्यस कारणले कतिपय पालिकाहरूले चाहिँ अत्यन्त राम्रो उत्कृष्ट काम गरेका छन्। जस्तो भनौँ न कास्कीको एउटा अन्नपूर्ण गाउँपालिकाले हेर्ने हो भनेदेखि त 10-20 वटा काम यस्ता राम्रा गरिरहेछ कि जनतासँग हाई हाई भइरहेछ। अब तिलोत्तमा नगरपालिका उहाँ भैरवाको के अरे उहाँ रूपन्देहीको हेर्ने हो भनेदेखि उसले चाहिँ कति राम्रो काम गर्यो भनेर उहाँ स्याबासी दिइरहेछन्। भनेपछि के रहेछ त भने जनताले वाही गर्ने बेला पनि यही बेला रहेछ। उसले कति सेवा पुर्याउन सक्छ, कति जनतालाई चाहिँ उसले दिन सक्छ कुरा, त्यो कुरामा निर्भर रहेछ के यो। त्यस कारणले अघि एउटा प्रश्न कुरा आएको थियो नि, प्रश्न होइन एउटा कुरा आएको थियो, सङ्घीयता कार्यान्वयनमा स्थानीय सरकारको भूमिका यतिखेर रहेछ क्या, उसको परीक्षण, यो परीक्षण काल रहेछ कि उसको चाहिँ स्थानीय सरकारको यो अवस्था छ। जस्तै कि हामी अहिलेसम्म लगभग परिवेश र परिस्थितिको समीक्षा गऱ्यौँ। अलिकति सरकारले, म डाक्टर साहबसँग जोडिन चाहन्छु, सरकारले अब बजेट पनि ल्याउँदैछ, त्यो पूर्व नीति तथा कार्यक्रम पनि सार्वजनिक गर्दैछ। यसमा चाहिँ नीति तथा कार्यक्रममा चाहिँ जुन हिसाबले श्रमिकहरूको अवस्था एकदमै दयनीय छ, तथापि विदेशबाट पनि आउनेको सङ्ख्यात्मक रूपमा पनि ठुलो रहेको भनेर आकलन गरिएको छ। नीति तथा कार्यक्रममा कस्ता कुराहरू चाहिँ समावेश गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई? हजुर, मैले यसलाई अलिकता अलि विस्तृत रूपमै भन्न चाहन्छु यहाँलाई कि वास्तवमा 3वटा ए भनेर मैले चाहिँ मेरो परिकल्पना गरेको छु। एउटा सबभन्दा पहिले यो कोरोना जुन कोभिड-19 छ, यसलाई परास्त गर्नको लागि सबभन्दा पहिले त अवेरनेस चाहिँदो रहेछ। सुरुमा हामीलाई गाह्रो भयो नि, त्यो अवेरनेस अहिले बढ्दैछ र अवेरनेस अझ बढाउनुपर्छ। किन भन्दाखेरि एक्सेप्टेन्स नै भएन कि, त्यसले गर्दा त्यसलाई स्वीकारै गरेनन्। जस्तै क्वारेन्टाइनमा बस्ने भन्दाखेरि मान्छे रोएर तपाईँलाई गुल्मी जिल्ला के चाहिँ एउटा इस्मा गाउँ नगरपालिकामा इस्मा गाउँपालिका होइन मुसिकोट नगरपालिकामा के भयो भनेदेखि मैले सुनेको कि त्यहीँकै चाहिँ जनप्रतिनिधिमा सुनेको कि क्वारेन्टाइनमा तपाईँ विदेशबाट आउनुभएको, क्वारेन्टाइनमा जाउँ भनेर एम्बुलेन्स लिन गएको, सबै रोवावासी चलेछ। यस्तो एक्सेप्टेन्स थिएन, तर अहिले एक्सेप्टेन्स हाई भएको छ, एक्सेप्टेन्स बढ्दैछ। त्यसले गर्दा एक्सेप्टेन्स 3-4 किसिमले, एउटा डक्टरले पेसेन्टलाई नलिने प्रवृत्ति पनि थियो नि, अलिक बिस्तारै एक्सेप्टेन्स बढ्दै गयो नि, यो बढाउँदै। अनि त्यसपछि क्वारेन्टाइनमा नबस्ने, होम क्वारेन्टाइनमा नबस्ने र यो हात धुनेदेखि यी कुराहरू पनि चाहिँ हेबिचुअल नहुने जुन थियो, त्यो एक्सेप्टेन्स बढाउनु पर्ने छ, त्यो अवेरनेसले बढाउँछ। त्यसले ए फर अवेरनेस, ए फर एक्सेप्टेन्स। अनि लास्टमा दीर्घकालीन रूपमा एग्रिकल्चरलाई अहिले अल्पकालीन रूपमा पनि, मध्यकालीन रूपमा, दीर्घकालीन रूपमा पनि एग्रिकल्चर, किन भनेदेखि हाम्रो एग्रिकल्चर बेस्ड एग्रो सोसाइटी हो यो। हामी जहाँ गए पनि अहिले इन्डस्ट्रियल सोसाइटी होइन हाम्रो। त्यसले गर्दा मैले 3टा सेक्टर भन्छ कि, मूलतः प्लानिङले 3टा सेक्टर भन्छ। एउटा के एग्रिकल्चर सेक्टर, एउटा सर्भिस सेक्टर, एउटा चाहिँ के भनेदेखि यो के अरे इन्डस्ट्रियल सेक्टर। सर्भिस सेक्टर, एग्रिकल्चर, कृषि क्षेत्र, सेवा क्षेत्र र उद्योग क्षेत्र। यो कृषि क्षेत्र हाम्रो अहिले अत्यन्तै पछाडि परेको छ। मैले स्थानीय सरकारका केही डकुमेन्टहरू आजै चाहिँ मैले बिहान हेरेँ। त्यो हेर्दाखेरि मैले हुन त अलिअलि थाहा थियो, हेर्दाखेरि 10 देखि 15% मात्र कृषि क्षेत्रमा चाहिँ छुट्याइएको छ। धेरैजसो इन्फ्रास भौतिक चाहिँ पूर्वाधारमा चाहिँ छुट्याइएको अवस्था छ। सेवा क्षेत्रमा जस्तो सरले शिक्षा स्वास्थ्य भन्नुभयो नि, सेवा सेक्टरमा अत्यन्तै कम लगानी छ। सेवा शिक्षा स्वास्थ्यमा कम लगानी छ। त्यसले गर्दा त्यसलाई टोटललाई सामाजिक हेर्ने भने अलिकति बढी होला, तर शिक्षा र स्वास्थ्यको क्षेत्र कम छ। र एग्रिकल्चर अब हाम्रो एग्रो बेस्ड सोसाइटी भएको हुनाले एग्रिकल्चरमा लगानी गर्नुपर्छ। र इन्डस्ट्रियल पार्ट पनि हाम्रो अत्यन्तै विक छ। इन्डस्ट्रियल पार्ट हाम्रो अब कस्तो छ भन्नदेखि सिनारी हेर्दा जिडिपीमा जम्मा 27% चाहिँ हाम्रो कृषि चाहिँ बाट जिडिपी यो कुल गारस्थ उत्पादन भन्छ नि, त्यस चाहिँ जम्मा 27% को हाराहारीमा छ, 30% को हाराहारीमा भनौँ।
अब त्यसपछि सेवा क्षेत्र पनि अत्यन्तै कमजोर छ। तर बिजनेस सेक्टरले गर्दाखेरि त्यो के भन्दा सेवा सेक्टरले बढी ठाउँ लिएको छ कि यता शिक्षा स्वास्थ्यमा कम छ, तर बिजनेस सेक्टर एकदम माथि छ। भनेपछि हायर पर्चेज कर्जा दिने यस्तो एक्टिभिटिजले जिडिपीमा कन्ट्रिब्युसन गरेको छ, त्यो अस्थायी हो। त्यसले गर्दा हाम्रो त इन्डस्ट्रियल र एग्रिकल्चर सेक्टरले चाहिँ जिडिपी चाहिँ कुन गारस्थ उत्पादनमा कन्ट्रिब्युट गर्नुपर्ने हो नि। अब कृषि क्षेत्रमा चाहिँ लगानी गर्नुपर्ने हुन्छ। त्यसको लागि सेन्ट्रल गभर्मेन्टले नै पोलिसी अहिले करिब करिब कृषि मन्त्रालयले ल्याएको छ नि नीति, त्यो नीतिलाई अब यो अहिले आगामी बजेटमा अझ सङ्ख्यादेखि लोकल गभर्मेन्ट र प्रोभिन्सियल गभर्मेन्टको समेत सुझाव लिएर त्यो नीतिमा परिवर्तन गरेर अहिलेको भन्दा चाहिँ बढी चाहिँ बजेट पर्छ। अब म लोकल गभर्मेन्टमा जान्छु। लोकल गभर्मेन्टमा अहिले के भइरहेछ अल्पकालीन रूपमा भनेदेखि 3-4 एक्टिभिटिज भएका छन्। मैले धुर्कोट गाउँपालिका भन्ने गुल्मी जिल्लाको धुर्कोट गाउँपालिका उदाहरण लिन चाहन्छु कि त्यहाँ अहिले बाँझो जग्गा आज करिब 20 दिन जति भयो, बाँझो जग्गाको लागि एउटा पोलिसी बनाइयो। बाँझो जग्गा जसले उपयोग गर्छ यतिलाई यस्तो खालको जहाँ बाँझो र भने यति सब्सिडी दिने, सब्सिडी भन्दा अनुदान दिने, यति चाहिँ यो दिने भनेर क्याटेगोरी गरेपछि अहिले एकदम मैले चाहिँ त्यो सम्पर्क गर्दाखेरि उत्साहित छन् कृषकहरू। फर्किएका चाहिँ कृषक जो भलिबल खेल्न जान्थे चाहिँ के भनेदेखि दिल्ली र चाहिँ कतारतिर आएका चाहिँ युवाहरू अब भलिबल खेल्दैनन्, उनीहरू बाँझो खन्न भएको देखिया छ। त्यस्तै तिलोत्तमाको कुरा અહીં सरले गर्नुभयो, बाँझो खेत चाहिँ सुरु गरिएको छ त्यहाँ सामूहिक बाँझो। र पोखरामा के गरिएको छ भनेदेखि पुरा प्लानिङ गरेको चाहिँ भत्काएर चाहिँ पुरा डोजर लगाएर चाहिँ बाँझो खेती गरिन्छ। त्यस्तै चाहिँ चितवनमा सुरु भएको छ। त्यस्तै 2 नम्बर क्षेत्र पनि मैले सुनिरहेको छु। त्यसले गर्दा यो ओभरअल हेर्नुपर्ने हुन्छ र यो बाँझो जमिनलाई उकास गर्ने जुन बुट्यान हिजो बुट्यान भइसकेको छ नि हाम्रो सबै मिल्छ र 4 लाख चाहिँ 4 देखि 5 लाख चाहिँ जुन इएपी भन्ने आर्थिक रूपले सक्रिय जनशक्ति छ, त्यो जनशक्ति प्रत्येक वर्ष चाहिँ के भनेदेखि हाम्रो जुन पलायन हुन्थ्यो नि त्यो अब जाँदैन। अब नेपालमै चाहिँ के भनेदेखि त्यसलाई लोकल गभर्मेन्टले अहिले जम्मा 10 देखि 15% मात्र कृषि क्षेत्रमा छुट्याएछ। अब कम्तीमा पनि 3वटा सेक्टर भएको हुनाले सर्भिस सेक्टर, सेवा सेक्टर, कृषि क्षेत्र र औद्योगिक क्षेत्र मध्ये कृषि क्षेत्रमा कम्तीमा 1/3 बजेट भनेपछि 33% बजेट चाहिँ 30 देखि 33% बजेटसम्म 40%सम्म छुट्याउनु पर्ने हुन्छ। त्यसमा टेवा कलेम दिनुपर्ने हुन्छ नि फेडरल गभर्मेन्ट र प्रोभिन्सियल गभर्मेन्ट दिन्छ लोकल गभर्मेन्टले। अनि त्यसमा गाउँमा के भनेदेखि फेरि जब एग्रिकल्चर पर्छ एग्रो इन्डस्ट्री इट्स सेल्फ चाहिँ के डेभलप हुन्छ। एग्रो इन्डस्ट्री किनभने साना इन्डस्ट्रीहरू चाहिँ डेभलप हुन्छ। यसको स्किमहरू धेरै छन् होइन, त्यसमा विज्ञहरू छुट्टै विज्ञहरूलाई मैले गभर्नेन्स पर्सपेक्टिभबाट भन्दाखेरि त्यसले गर्दा यो चाहिँ अवस्था। अनि अर्को कुरा अहिले इमिडिएट के गर्ने त भन्दा राहत जुन दिएको छ नि पहिलो चरणमा राहत दियो ठिक छ। अब अल्ट्रा पुवर छन् बिस्तारै आइडेन्टिफाई हुँदैछन् सर, पहिले समय भए पनि अहिले चाहिँ तथ्याङ्क सङ्कलन गरेर त गाउँ टोलमा ती सदस्यहरू लागिरहेछन्। पहिलोचोटिमा अलि भिडभाड भयो, अब अहिले अलि स्क्रिनिङ हुँदैछ, तथ्याङ्क पनि बन्दैछ। त्यसको आधारमा के गर्ने भनेदेखि उनीहरूलाई रोजगारसँग अहिले सुरु पनि गरिसकेका छन् केही गाउँपालिका। त्यही धुर्कोट गाउँपालिकाले सुरु गरेको छ, अरू गाउँपालिका र नगरपालिकाले सुरु गरिसकेका छन् कि त्यो राहतसँग रोजगार कार्यक्रम विशेष गरेर एग्रिकल्चरमा पहिलो नम्बर, त्यसपछि इन्फ्रास्ट्रक्चरमा चाहिँ जोड दिएर सुरु भइसकेको छ। यसलाई केही समय ड्युरिङ द कोरोना अथवा ड्युरिङ द कोभिड-19 भन्दा मतलब यो जुन चलिरहेको छ यो अवधिमा राहत जहिलेसम्म दिन्छ त्यो राहतसँग जोडेर इन्फ्रा डेभलपमेन्टको काम पनि गर्नुपर्ने हुन्छ र मध्यकालीन र दीर्घकालीन रूपमा योजनाहरू बनाएर पुरा कृषिमा राख्नुपर्छ। हाम्रो कम्तीमा अहिले गएको 50% जुन हाम्रो रोजगारीको लागि विभिन्न देशहरूमा गएर चाहिँ खाडी मुलुक लगायत अरू देशमा गएर जुन श्रम गर्नु परेको छ त्यो 50%लाई मात्र हामीले जोगाउन सक्यो भने आर्थिक रूपले क्रियाशील जनशक्ति राष्ट्रमा चाहिँ भयो भनेदेखि यसमा लोकल गभर्मेन्टको ठुलो चाहिँ भूमिका रहन्छ र लोकल गभर्मेन्ट लागेका छन्। हामीले उत्साह दिनुपर्छ र यो कुरालाई अझ प्रवर्धन गर्दै र आगामी वार्षिक बजेट यो लोकल गभर्मेन्टको त फोकसै गर्नुपर्छ, सेन्ट्रल र चाहिँ प्रोभिन्सियल गभर्मेन्टले पनि फोकस गरेर त्यही किसिमको ग्रान्ट र पोलिसी चाहिँ दिनुपर्ने हुन्छ। एग्रिकल्चरमा यति % खर्च गरेर भनेर जुन सशर्त अहिले समानीकरण अनुदान जान्छ नि त्यो समानीकरण कृषिमा यति क्षेत्र गरेकै हुनुपर्ने भनेर नीतिमा चाहिँ राख्नुपर्ने हुन्छ। त्यो राखिसकेपछि लोकल गभर्मेन्टले पनि गर्छन् र केही महानगरपालिकाहरू जो ठुला सहरहरू छन् त्यहाँ अलिक कम होला होइन, 30% नै एग्रिकल्चरमा नहोला, जस्तै काठमाडौँमा नहुन सक्छ, जमिन नै छैन। तर अरू विभिन्न गाउँपालिका र नगरपालिका 753 मध्ये करिब 95%मा चाहिँ के भनेदेखि मोर देन 30% बजेट कृषि क्षेत्रमा छुट्याउनु पर्छ।
त्यो कुरामा करिब अहिले अग्रसर रहेको छ। हामीले त्यसमा प्रमोट गर्दै जानुपर्छ। कस्तो लाग्छ सर? एकदम सर, धेरै राम्रो कुरा गर्नुभयो सरलाई धेरै धन्यवाद छ। मैले पनि सानो कुरा जोडौँ कि अब सङ्घीय सरकारको बजेट त अब आउँछ, अब प्रदेश सरकारको असार 1मा सभामा उसले पेस गर्नुपर्छ, त्यसै गरी असार 10मा स्थानीय सरकारले पनि आफ्नो बजेट आफ्नो सभामा पेस गर्नुपर्छ। त्यस कारण अब एकदम हामी नजिकमा छौँ बजेटको कुरामा, तयारी अब भित्रभित्रै केही हुँदै होला, त्यो कुरा हामीले बुझ्नुपर्छ। त यो बेला चाहिँ नै कृषि, शिक्षा, स्वास्थ्य र कृषिमा आधारित रोजगारी र कृषिलाई अलिकति व्यवसायीकरण, यी 3-4 कुरालाई चाहिँ नै स्थानीय सरकारले अहिलेदेखि नै फोकस गरेर उसको बजेट चाहिँ नै तर्जुमा गर्नु। सरले अघि नै भन्नुभयो 40% को हाराहारीमा उसले चाहिँ आफ्नो बजेटलाई त्यता फोकस गर्नुपर्छ, एउटा सरले कुरा भन्नुभयो। अर्को कुरा के भन्नुभयो भनेदेखि समानीकरण अनुदानको पैसालाई चाहिँ नै धेरै पैसा चाहिँ यतातिर कृषि रोजगारीतिर लिएर जानु पर्यो भन्ने भयो नि सरले भन्नुभयो नि। त्यस कारण अहिले फोकस गर्नुपर्ने स्थानीय सरकारले चाहिँ कृषिमा रोजगारी कसरी दिने र ती भोलि मेरो नगरपालिकाभित्र मेरो गाउँपालिकाभित्र खाडीका मान्छेहरू फर्केर आउँछन् यहाँ। त्यस कारण त्यो फर्केर आउने मान्छेलाई मैले कृषिमा रोजगारी कसरी दिने भन्ने कुरा चाहिँ अहिलेदेखि नै स्थानीय सरकारका पदाधिकारीहरू चाहिँ त्यहाँतिर लागेर त्यस्तो नीति र कार्यक्रमहरू चाहिँ तर्जुमा गर्नुपर्छ भन्ने मेरो कुरा हो क्या अहिले। जस्तो कि गुरु सर, यहाँले स्थानीय तहमा रहेर विभिन्न प्रोजेक्टहरू पनि सञ्चालन गर्नुभएको छ, यद्यपि ती कामहरूले स्थानीय व्यक्तिहरूको स्थानीय तहसँग प्रत्यक्ष जोडिएर नतिजा पनि राम्रो दिइरहेका छन्। विशेष गरिकन यहाँहरूले आसमान लगायतका अन्य प्रोजेक्टहरू गरिरहनु भएको छ संस्थासँग जोडिएर। यहाँहरूले स्थानीय तहको अथवा स्थानीय सरकारको बढोत्तरी हुने गरिकन दीर्घकालीन विकासको लागि गर्नुभएको काम चाहिँ के रहेको छ? विशेष गरिकन आसमान नेपालले के गरिरहेको छ? यसलाई तपाईँले राम्रो प्रश्न गर्नुभयो, तर यसलाई मैले 2 खण्डमा कुरा गर्न चाहन्छु। एउटा खण्ड भनेको चाहिँ यो कोभिडको महामारीको बेला एनजिओज आइएनजिओजहरूले के गरिरहेछन्, एउटा खण्ड त्यो। त्यस पछाडि चाहिँ आसमान नेपालले के गरिरहेछ, दोस्रो खण्डमा यो कुरा गरौँ। सबभन्दा पहिलो खण्डमा चाहिँ नै यी विभिन्न अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले चाहिँ के गरिरहेछन्, कस्तो सहयोग गरिरहेछन् भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। हामी कहाँ हामीले तथ्याङ्क हेऱ्यौँ भने नेपालमा 200 भन्दा बढी अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू कार्यरत छन्। 200 भन्दा बढी अन्तर्राष्ट्रिय। अब राष्ट्रियको त गणनै छैन, हजारौँ सङ्ख्यामा छन् राष्ट्रिय गैर सरकारी संस्थाहरूको हिसाब हेर्ने हो भने। दर्ताको हिसाबले हेर्ने हो भने त लाखै पुग्ला, तर हामीसँग धेरै सङ्ख्यामा राष्ट्रिय गैर सरकारी संस्थाहरू पनि छन्। अब यो बेला अब यिनको रोल चाहिँ के हो त अब भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। यिनले चाहिँ नै यी सरकारका साझेदारहरू हुन्, विकासका साझेदारहरू हुन्, त्यसैले यिनलाई डेभलपमेन्ट पार्टनर भनिन्छ अङ्ग्रेजीमा। विकास साझेदारहरू सरकारका। तर कहाँनिर त भन्दाखेरि सरकारले जति कुराहरू गरिरहेछ कहाँनिर चाहिँ मैले सरकारलाई सघाउने, अर्थात् ग्याप कहाँ छ, सरकारले गरिरहेको कुरामा मैले कहाँनिर चाहिँ सपोर्ट गर्यो भनेदेखि त्यसले पूर्णता पाउँछ भन्ने हिसाबले त्यो ग्यापमा उसले सपोर्ट गर्ने हो, एउटा उसको काम हो। अनि उसले के गर्छ, सरकारसँग पैसा माग्दैन नि त, पैसा त उसले संसारबाट लिएर आउँछ, आएर अनि उसले त्यही सरकारले गरिरहेको काममा सघाउने उसको काम हो। त्यस कारणले कोभिडको महामारीको बेला पनि यतिखेर उसले जुन सरकारले भनिरहेछ नि क्वारेन्टाइन व्यवस्थापन गर, यो लगत खडा गर, यस्तो गर, उस्तो गर, जति कुराहरू अहिले हामीले गर्नुपर्ने लोकल गभर्मेन्टलाई जिम्मेदारी दिएको छ, त्यो जिम्मेदारीमा चाहिँ स्थानीय रूपमा जति पनि मैले 200 अघि भने अनि हजारौँ एनजिओजहरू भने नि, उनीहरू त आफ्नो क्याचमेन्ट लिएर बसेका छन् नि, अर्थात् आफ्नो क्षेत्रमा कार्यरत छन्। ती सबैको दायित्व के हो भने स्थानीय सरकारलाई सघाउने। त्यहाँ के सघाउने, उसको क्षमता, अहिले उसको क्षमता पुगेन भने स्वास्थ्यकर्मीको क्षमता विकास गराउने कुरामा पनि ल त सरकारको चाहिँ ध्यान पुगेन भने उसले त्यहाँ चाहिँ नि सघाउने होइन सामग्री जस्तो पिपी नै पाइएन भने पनि त उसले त्यो सामग्री पनि किनेर ल्याएर दिने। सरकारको ग्याप अर्थात् सरकारले दिएको कुरा जहाँ पुरा भएन त्यहाँ चाहिँ उसले सघाएर पूर्णता दिने के त्यसलाई। त्यस कारणले एनजिओज आइएनजिओजहरूको काम त्यो हो, उसले त्यसरी काम गरिरहनुपर्छ। तपाईँले अहिले विगत केही दिन अगाडिका यो एआइएन भन्छ क्या, एसोसिएसन फर इन्टरनेसनल एनजिओज भनेर संस्था छ नेपालमा होइन, उसले के विज्ञप्ति जारी गरेर प्रेस विज्ञप्ति जारी गरेर के भनेको थियो भने हामी सरकारलाई सघाउँछौँ, तपाईँहरूको ग्याप जहाँ छ
त्यो ग्यापमा चाहिँ नि हामीले सपोर्ट गर्छौँ, त्यसैले हामी पनि सरकारसँगै साथमा छौँ भनेर उसले भन्यो। स्वागतको कुरा हो। त्यस कारणले सरकार पनि के चाहन्छ भने यी मेरा चाहिँ अङ्ग्रेजीमा भन्यो भने एक्सटेन्डेड आर्म्स हुन्, मेरा विस्तारित हातहरू हुन्। एनजिओज आइएनजिओजलाई सरकारले हेर्ने दृष्टिकोण भनेको के हो भने मेरा विस्तारित हातहरू हुन्। त्यस कारण मेरा विस्तारित हातहरूले म जहाँ पुगिरहेको छैन या मेरो ढिलो भइरहेछ भनेदेखि यी चाहिँ पहिले पुगेर त्यहाँ चाहिँ नि काम सुरु गर्छन् है भनेर विस्तारित हात भनेको नि। त्यस कारणले उसले चाहिँ सरकारसँग सहकार्य गर्ने, सरकारसँग साझेदारी गर्ने र सरकारसँग उसले चाहिँ नि सरकारको नीति, सरकारको मार्गदर्शन, सरकारको कुराहरू चाहिँ नि उसले पालन गर्दै सरकारलाई सघाउने हो। त्यो तिनटै सरकारको मैले कुरा गरेँ होइन। एउटा पार्टी हो तर अहिले काम गर्दैछन्। जस्तो तपाईँहरूले अस्ति भर्खर सुन्नुभयो भनेदेखि केही अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले चाहिँ नि यति पिपी हस्तान्तरण गर्ने म भन्दैछु भने होइन, त्यो एउटा पार्ट हो। मैले भनेको के हो भने समग्र रूपमा एनजिओज आइएनजिओजहरूले सरकारलाई सघाउने काम हो एउटा। दोस्रो कुरा चाहिँ होइन, तपाईँहरू यति लामो काम गर्नुभयो, खोइ त प्रभावकारी रूपमा देखिने गरी त केही कामै भएन नि भन्ने तपाईँको जहाँसम्म प्रश्न छ। अब त्यो चाहिँ देखिने गरी गरेको कामलाई चाहिँ हामीले खोतल्न जानुपर्छ। अब हेर्नुपर्छ, तल गएर खोतल्नुपर्छ। जस्तो भनौँ न, गौरको कुरा गर्ने हो भने गौरमा रहेका अर्थात् गौरलाई आफ्नो सेवा क्षेत्र बनाएका गैर सरकारी अन्तर्राष्ट्रिय गैर सरकारी संस्था र राष्ट्रिय गैर सरकारी संस्थाहरूले गौरमा रहेका स्वास्थ्य संस्थाहरूको क्षमता विस्तारमा के गरे भन्ने कुरा चाहिँ गौरबाट लिनु पर्यो अब हामीले, हो किन? त्यस कारण देखिन्छ ती देखिरहेछ। हामीले चाहिँ अहिले थाहा नपाइरहेको भनेको के हो भने अलिक ठुलो सामग्रीहरू दिएको कुरा चाहिँ नेसनल मिडियाहरू पनि आइरहेछन्, हामी थाहा पाइरहेछौँ। तर सानो सानो कुराको व्यवस्थापनमा अन्तर्राष्ट्रिय राष्ट्रिय गैर सरकारी संस्थाहरूले सहयोग पुर्याइरहेछन्, त्यो चाहिँ हाम्रो नजरमा आइपुगेको छैन। त्यस कारणले हामीले थाहा नपाएको हो। त्यस कारण अहिले उनीहरूले पनि महत्त्वपूर्ण रोल गरिरहेछन् भन्ने मैले तपाईँलाई भनेको। अब आसमान नेपालले के गर्दैछ, तपाईँको अर्को खण्डको कुरा थियो। आसमान नेपाल मधेस अर्थात् प्रदेश 2 केन्द्रित एउटा गैर सरकारी संस्था हो। यसले 25 वर्षदेखि प्रदेश 2मा यसले काम गरिरहेछ र प्रदेश 2 यसको हेड अफिस नै जनकपुर धाममा छ। हामी काठमाडौँ बस्छौँ, हामी त कन्ट्याक्ट अफिस हो हाम्रो यहाँ, किनभने डोनर यहीँ छन्, गभर्मेन्ट यहीँ छ, फेडरल गभर्मेन्ट। त्यस कारण उसँगको तालमेल कनेक्सनका लागि चाहिँ नि हामी रिपोर्टिङ गर्न यहाँ बसेको, नत्र भने हाम्रो हेड अफिस भनेको जनकपुरमै हो। र 500भन्दा माथि मान्छे मोबिलाइज गर्छ। अझै भलिन्टियर्सको सङ्ख्या हेर्ने भने त हामी 5000भन्दा बढी मान्छेहरू मोबिलाइज गर्छौँ। अब 8वटा जिल्लामा यसको आसमान नेपालको अड्डा पनि छ। 8 जिल्लामा कर्मचारीहरू पनि छन्। त के गरिरहेछ भन्दा तपाईँले ठुलो कुरा गर्नुभयो, मतलब सोध्नुभयो, प्रश्न सोध्नुभयो। यो ठुलो कुरा हो मेरो लागि। त आसमान नेपाल एउटा मात्रै क्षेत्रमा काम गर्दैन, यसले शिक्षामा काम गर्छ, यसले स्वास्थ्यमा काम गर्छ, यसले सुशासनलाई अगाडि बढाउने कुरामा स्थानीय सरकारसँग हातेमालो गर्छ र त्यसै गरी विपद जोखिम व्यवस्थापनमा यसले काम गरिरहेछ होइन। यसले चाहिँ यसका चाहिँ 6वटा महत्त्वपूर्ण थिम छन्। वुमन इम्पावरमेन्टमा काम गर्छ होइन। 6वटा महत्त्वपूर्ण सेक्टरमा चाहिँ आसमान नेपालले काम गरिरहेछ। त यो बेला चाहिँ के गर्यो त आसमान नेपालले भनेर तपाईँले भन्नुहुन्छ। अब यो अघि नारायण श्रीवाल साहबले भने जस्तो यो अहिले महामारीको बेला हो नि, यो त ठुलो विपद पनि हो। यो विपदमा आसमान नेपालले हाम्रा विपदसँग जोडिएका हाम्रा केही एक्सपर्ट कर्मचारीहरू छन्, तिनलाई अहिले खटाइरहेको छ। कोसँग? लोकल गभर्मेन्टको क्यापासिटी बिल्डअप गर्ने कुरा, लोकल गभर्मेन्टलाई सहयोग गर्ने कुरा, सहयोग पुर्याउने कुरामा, टेक्निकल सहयोग पुर्याउने कुरामा हाम्रा साथीहरूलाई परिचालन गरेछ। नम्बर 1। नम्बर 2, उसले आफ्नो बजेटरी पार्टबाट स्थानीय सरकारलाई केमा सहयोग गर्दा हुन्छ? स्थानीय सरकारको माग चाहिँ अहिले के हो त भन्दाखेरि अस्ति गौरको कुरा गरौँ न, अघिको गौर कुरा क्वारेन्टिन म्यानेजमेन्टको लागि तपाईँले डस्ना, सिरक, तन्ना, लालटिन, झुल, बाल्टिन यस्ता कुराहरू चाहिँ तपाईँले दिनु पर्यो भनेर हामीलाई उनीहरूले रिटर्न फर्ममा भने। हामीले त्यो कुरा त्यहाँको पालिकालाई हामीले उपलब्ध गरायौँ होइन। यस्ता कुराहरू चाहिँ हामी अहिले बन्दोबस्त गरिरहेछौँ के सपोर्ट गर्ने कुरा। अर्को कुरा, सारा हाम्रा स्टाफहरूको तलब 2 दिनको काटेर हामीले प्रोभिन्स 2 को सरकारलाई भरे भोलि ह्यान्डओभर गर्दैछौँ। ह्यान्डओभर गरेका छैनौँ, तलब काटिसक्यौँ होइन। त्यो पनि हामी पैसाले पनि त्यसरी सहयोग गर्ने भनेर भन्दैछौँ। अर्को कुरा, प्रदेश 2 को सरकारलाई हामीले केही सामग्रीहरू पनि सपोर्ट गऱ्यौँ आसमान नेपालको तर्फबाट, जस्तो पिपी, ग्लोभहरू, N95 मास्कहरू होइन, यस्ता सामग्रीहरू। अनि त्यो
तपाईँ भन्नुहुन्छ नि त्यो भिटिएम भन्दो रहेछ कि एउटा यो त्यो स्वाब कलेक्सन गरेर लिएर हिँड्ने भाँडो त्यो भाँडो त्यसलाई भिटिएम भन्दो रहेछ होइन के भेक्टर ट्रान्सपोर्टेसन मसिन भनेर भन्दो रहेछ त्यसलाई होइन हो यस्ता कुराहरूको सपोर्ट गर्ने कुराहरू पनि हामी गरिरहेछौँ त्यस कारणले हाम्रो क्याचमेन्टमा त छँदैछ होइन तर प्रोभिन्सियल सरकारलाई अर्थात् प्रादेशिक सरकारलाई पनि सपोर्ट गर्ने कुरा गरिरहेछौँ अर्को कुरा हामी गर्दैछौँ पर्सिदेखि स्वास्थ्य कर्मीहरूलाई पिपिईको ट्रेनिङ छ त्यो कुरा हामी गरिरहेछौँ मिडियाहरूलाई परिचालन गरेर अलिकति मास अवेरनेसको कुराहरू पनि हामी गरिरहेछौँ सबै रेडियोहरू अहिले हेर्नु छ थुप्रैवटा रेडियो हाम्रो साथीहरूले अर्थात् आसमान नेपालले चलाइरहेछ मतलब 1.5 घन्टा 2 घन्टाको कार्यक्रम अर्को कुरा हामी गरिरहेछौँ बालबालिकाहरूलाई शिक्षा गरिरहेछौँ अहिले हामी मतलब अहिले हाम्रो अहिले तपाईँ पर्सामा हेर्नुहुन्छ भने पर्सा मात्रै होइन सबै जिल्लामा छ पर्सामाले इक्जाम्पल दिएको उदाहरण दिएको पर्सामा हेर्नु भने रेडियो बिरियन्स टेलिभिजन दुईटैले विद्यार्थीका लागि क्लास सञ्चालन गरिरहेछ होइन यो दूरशिक्षाको माध्यमबाट भनौँ न भर्चुअल क्लास भन्छौँ नि त्यो गरिरहेछ त्यस कारणले हामी यस्तो कुराहरूमा चाहिँ अहिले आसमान नेपालले सहयोग गरिरहेको अवस्था हामीसँग छ हजुर सर थप्ने मन भयो जुन आसमान नेपालबाट चाहिँ जुन एक्टिभिटी भइरहेछ नि यो त सराहनीय नै छ अब उसको क्षमता अनुसार सहयोग गरिरहेको छ र यहाँले बताउनु भयो अब एउटा यो जुन बोर्डर साइड छ नि धेरै जिल्लाहरू त बोर्डरसँग जोडिएका छन् प्रदेश नम्बर 2 को त्यो बोर्डरमा जोडिएका जिल्लामा हाम्रो त त्यत्रो कर्मचारी फिल्ड लेभलको कर्मचारी छन् नि हैन फिल्ड वर्करहरू हुनुहुन्छ नि हाम्रो आसमान नेपालको उहाँहरूलाई बोर्डर साइडमा अवेरनेस क्रिएसन गरेर एउटा चाहिँ के भन्दाखेरि त्यो कोभिड-19 जुन सङ्क्रमणको दुई देशको सिमानाबाट सङ्क्रमण हुने सम्भावना छ नि त्यसलाई गर्न पनि केही सपोर्ट गर्न सकिन्छ कि भन्ने मलाई लाग्यो हैन हजुरको 500 चाहिँ के वर्करहरू फिल्ड वर्करहरू हुनुहुन्छ भने भन्नु हो नि एकदम राम्रो कुरा हजुरले गर्नुभयो हाम्रो बोर्डरमा हाम्रो क्याचमेन्ट अझै अर्थात् हाम्रो सेवा क्षेत्र अझै बोर्डरका नगरपालिकामा छ धेर जसो हेर्ने हो भनेदेखि त हाम्रो त्यहाँ के छ हाम्रा चेन्ज एजेन्ट भन्ने छन् भोलिन्टियर्सहरू भन्ने छन् हैन हाम्रा स्टाफहरू छन् के गरिरहेका छौँ विदेशबाट आउने मान्छेहरूलाई निगरानी गर्ने लगत राख्ने कुरामा पालिकाहरूलाई सघाइरहेछन् उनीहरूले राहतको लागि नामावली जुन सङ्कलन गर्नुपर्ने थियो त्यो सङ्कलन लगत सङ्कलन गर्ने कार्यमा पनि हाम्रा स्टाफहरूले अर्थात् आसमान नेपालले त्यहाँ सघायो अर्को राहत वितरण गर्नु पर्यो पुर्याउनु पर्यो नि वितरणै गर्नु पर्यो नि त्यहाँ पनि हाम्रा मान्छेहरू लागिरहेछन् होइन त्यो कुरा छ त्यसरी चाहिँ नै हामी फिजिकल्ली अर्थात् भौतिक रूपमा हाम्रा स्टाफहरू परिचालन गरेर अनि अभौतिक रूपमा हामीले सामग्रीहरू अर्थात् वस्तुसगत सपोर्ट गरेर यसरी पनि आसमान नेपालले चाहिँ अलि सहयोग गरिरहेको अवस्था छ जस्तै हामी लगभग अन्त्यमा पनि छौँ अन्त्यमा केन्द्रीय सरकार प्रदेश सरकार स्थानीय तहले कोभिड-19 लगायत अन्य सामान्य अवस्थामा पनि गर्नुपर्ने काम चाहिँ के जस्तो लाग्छ यहाँहरूको सजेसन अथवा यहाँहरूको मनमा लागेको कुराहरू के जस्तो लाग्छ अब महत्त्वपूर्ण भूमिका त स्थानीय सरकारकै छ त्यस कारणले ऊ केन्द्रमा पनि स्थानीय सरकार नै हो केन्द्र भनेको कामको केन्द्रमा स्थानीय सरकार नै छ त्यस कारण स्थानीय सरकारले अहिले हेर्नुपर्ने भनेको चाहिँ यो अघि पनि हामीले छलफल गर्दाखेरि चर्चा गऱ्यौँ कि यो कोभिड भन्ने अर्थात् यो सङ्क्रमण या यो जीवाणु अहिले अर्को औषधि नआएसम्म चाहिँ यो साम्य नहुने रहेछ त्यस कारणले अहिले चाहिँ नै यो महत्त्वपूर्ण अवसर हो स्थानीय सरकारका लागि कि व्यवहार परिवर्तनको पार्टमा जे अवेरनेसका कार्यक्रम गरिरहेछ त्यसलाई कन्टिन्यू गर्नुपर्ने रहेछ नम्बर 1 नम्बर 2 हाम्रा स्वास्थ्य केन्द्र स्वास्थ्य चौकी स्वास्थ्यका जनशक्ति यिनलाई चाहिँ नै यिनको क्षमता विकास गर्नुपर्ने रहेछ लगानी त्यतातिर फोकस गर्नुपर्ने रहेछ अर्को काम अर्को कुरा भन्यो भनेको चाहिँ अहिले फेडरल गभर्मेन्टले एउटा कुरा दिएको छ क्या CMIS भन्छ कोभिड म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भनेर एउटा अहिले सिस्टम चाहिँ लोकल पालिकाहरूलाई इस्टाब्लिस गर्न खोजिरहेछ त्यसमा हामी पनि रहेका छौँ त्यो सिस्टमलाई चाहिँ नै अलिकति माथि ल्याउन सक्यो भनेदेखि चाहिँ सारा यो अघि लगतका कुरा गऱ्यौँ तथ्याङ्कका कुरा गऱ्यौँ नि हामीले त्यो तथ्याङ्कहरू व्यवस्थित गर्न अर्थात् त्यसलाई राम्रो गर्न चाहिँ काम लाग्नेछ त्यस कारण त्यो कुरा गर्न जरुरी छ त्यस कारणले अहिले त के गर्नुपर्ने रहेछ भनेदेखि प्रत्येक घरसँगको स्थानीय सरकारको सम्पर्क कनेक्सन को मान्छे बाहिर छ को मान्छे भित्र आयो को मान्छे कहिले गयो को मान्छे कतिखेर आयो भन्ने कुरासम्मको जानकारी राख्नुपर्ने स्थानीय सरकार रहेछ त्यस कारणले यो कुरा पनि उसले गर्नुपर्ने अवस्था छ अहिले त्यस कारणले अहिले हेर्नुपर्ने छ र अब भोलिका दिनदेखि गर्नुपर्ने भनेको चाहिँ
अब मानव व्यवहारको परिवर्तन जुन भइरहेछ त्यसमा जुन उसले अवेरनेस क्रिएट गरिरहेछ त्यसलाई बरकरार राख्दै अब फर्किएको जनशक्ति र बाहिरबाट आउने जनशक्तिलाई व्यवस्थापन गर्नेतिर चाहिँ उसले जुन पर्सि असारमा बजेट ल्याउँदैछ त्यो बजेट ल्याउँदाखेरि चाहिँ मैले कृषि शिक्षा स्वास्थ्यमा चाहिँ नि मेरो फोकस गर्नुपर्ने र आउने मान्छेलाई चाहिँ नि मैले रोजगारी चाहिँ नि मैले मेरै पालिकाबाट सिर्जना गरेर त्यसलाई रोजगार मैले नै बनाउनु पर्ने रहेछ भन्ने हिसाबले चाहिँ उसले काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। बिल्कुल सर, के थप्नु? मैले छोटोमा भन्छु, फेडरल सङ्घीय सरकारले के गर्नुपर्छ भने पोलिसी सपोर्ट, फाइनेन्सियल सपोर्ट र लोजिस्टिक सपोर्ट फर द कोभिड-19 यो चाहिँ गर्नु कोभिड-19लाई परास्त गर्नको लागि, विजय हासिल गर्नको लागि 3टा कुरा मैले भने है, नीति, अर्थ र चाहिँ सामग्री। अब प्रोभिन्सियलले प्रतिकार्य यसलाई अङ्ग्रेजीमा रेस्पोन्स हुन्छ, प्रतिकार्य भन्नुसाथ रेस्क्यु, सर्च, रेस्क्यु र रिलिफ भन्छ। यसलाई भनेको खोज, उद्धार र राहत 3टा कुरा भन्छ। त्यसमा सपोर्ट गर्ने प्रोभिन्सले गर्ने। खोज भनेको कहाँ त्यस्ता आए, के गरे, अनि त्यसलाई उद्धार गरेर ल्याउने, त्यसमा सपोर्ट गर्ने। किनभने स्थानीय तहले कहिले काहीँ सक्दैन। स्थानीय तह रिलिफ र अरू एक्टिभिटिजमा समग्र चाहिँ किन यही पोलिसी फाइनेन्सियल एक्टिभिटीमा एक्सनमा जाने स्थानीय तह हो। यसरी समन्वय गऱ्यो भनेदेखि यो कोभिडमा हामीले चाहिँ विजय हासिल गर्न सक्छौँ र अहिले पनि हामी विजय उन्मुख छौँ र विजय हासिल गर्न सक्छौँ। र अन्तमा दीर्घकालीन रूपमा त कृषि नै हो। मैले अघि नै चाहिँ जुन जोड दिएँ, कृषिमा बजेट तथा कार्यक्रमलाई केन्द्रित गर्नुपर्छ। हस्, यहाँहरू दुवैजनालाई आजको समय संवाद लामो छलफलका लागि समय दिनुभयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आजको लागि नाइस टक यति नै। अर्को एपिसोडमा थप विषयवस्तु र फरक प्रसङ्ग र फरक व्यक्तित्वहरूसँग छलफल लिएर आउनेछौँ। आजको लागि नाइस टकबाट हाम्रा सम्पूर्ण युनिटसहित म एमडी मगरलाई बिदा दिनुहोस्। नमस्कार।